एउटा लर्निङ बाइ डुइङ जस्तो सिनेरियो क्रिएट गरेर चाहिँ सिक्ने एउटा प्लेटफर्म हो दियो भनेको चाहिँ आफू बन्यो भने त बल्ल अरूलाई बनाउने हो होइन, आफूले गर्ने भन्दा पनि अरूहरूलाई पनि आफू सँगसँगै लिएर जानु हो। किन भन्दाखेरि लिडरसिप भन्ने बित्तिकै म आफू लिडर हो भनेर भन्छु भने म आफू मात्रै अगाडि बढेर भएन, आफूले फुल देख्न खोज्यो भने चाहिँ पक्कै पनि त्यहाँ राम्रो कुरा नै देखिन्छ जस्तो लाग्छ मलाई चाहिँ। एउटा सिङ्गल एफर्टले पनि त्यही कुराहरू चाहिँ परिणत हुन सकिन्छ। Hello, good afternoon and namaste. I'm your host, Leo Francis Trister from the Leo's Club of Kathmandu, Arulping Lasthan, bringing you the new episode of our podcast series, Something Out of the Blue. Today, we have a very young, talented, and energetic personality among us, and he's none other than Mr. Adarsh Mohan Bhattrai, who was and is a general member of the Leo Club of Leknath and district president of our district 325B1. He's a very young and talented Leo the country has to offer. So, Mr. Adarsh Mohan Bhattrai, hajurlai swagat cha hamro podcast series Something Out of the Blue. Thank you. Hamro audience lai hamro district president Adarsh ji kasto byakti ho, ko hununcha, ke garnuhuncha, yo hajurkai tarfbata dui shabda jaos. Okay. Mero naam chai sabai thapai rakhnu bhako chha hola. Adarsh Mohan Bhattrai. Mero ghar chai Pokhara Mahanagarpalika ward number 26 ma parcha. Ra ma chai ekdamai naya sathiharusanga खेल्न रुचाउने, नयाँ साथीहरू बनाउन रुचाउने र केही सिकौँ र केही गरौँ भनेर चाहिँ अगाडि बढ्न खालको एउटा भनौँ न ग्रोथ माइन्डसेट लिएर हिँड्ने मान्छे जस्तो म आफूलाई महसुस गर्छु। र करेन्टली म चाहिँ लास्ट सेममा अध्ययनरत छु र यो लकडाउनको कारणले गर्दाखेरि एक्जाम एकदमै तगलिरहेछ। सँगसँगै म बिजनेस पनि हेरिरहेको छु। मेरो पोखरामा निर्माण सामग्री सम्बन्धी यो रिटेलिङ र होलसेलिङ बिजनेस छ। म चाहिँ यही कुराहरूमा चाहिँ अहिले आफ्नो दिनचर्या चाहिँ बिताइरहेको छु। थ्याङ्क यू सो मच आदर्श जी। आई होप यु आर डुइङ वेल ड्युरिङ द लकडाउन। हजुरले लकडाउनमा आफूलाई कसरी व्यस्त राखिराख्नु भएको छ वा सामाजिक यो सोसियल सर्भिस, सोसियल हेल्प, सोसियल वर्कहरूमा हजुरले यो लकडाउनमा कसरी आफूलाई एक्टिभ राखिराख्नु भएको छ? सो लकडाउन हाम्रो चाहिँ भनौँ न अब लाइफमा यो गर्छु ऊ गर्छु भनेर चाहिँ सोचेको भन्दा टोटली एउटा आउट अफ द बक्स सिचुएसन जस्तो भइदियो। हामी कसैले सोचिरहेको थिएनौँ होला कि लकडाउन चाहिँ यसरी आउँछ, कोरोना भाइरस COVID-19 आउँछ र हामी चाहिँ आफ्नै घरमा चाहिँ एउटा भनौँ न भिजुअली मात्रै कनेक्ट हुनेछौँ भन्ने कसैले सोचिरहेको थिएनौँ। सो सुरुवाती दिनहरूमा चाहिँ अलिकति चाहिँ अप्ठ्यारो पनि भएको थियो। किन भन्दाखेरि लियो क्लबमा म चाहिँ डिस्ट्रिक्ट भाइस प्रेसिडेन्ट भएर अगाडि बढिरहेको थिएँ। त्यति बेलामा चाहिँ साथीभाइहरू भेट्ने, लियो क्लबको प्रोग्रामहरूमा फिजिकली प्रोग्रामहरूमा एटेन्ड हुने अनि आफू पनि अब भनौँ न त बिजनेसतिर कलेजतिर पनि फिजिकली नै प्रेजेन्ट हुने हुन्थ्यो। तर अब एक्कासी चाहिँ घरमा बसिराख्दाखेरि चाहिँ सुरुको दिन त एकदमै गाह्रो भयो। त्यति बेलामा चाहिँ कति कुनै बेलामा चाहिँ अब कस्तो पनि सोचायो भन्दाखेरि अलिकति चाहिँ रेस्ट लिने र पछिको दिनहरूमा चाहिँ के गर्न सकिन्छ भने प्लानिङ गर्ने पनि समय पाए जस्तो लाग्यो। म चाहिँ त्यही आफ्नो अब फर्दर अब करियरको लागि र सँगसँगै लियोमा एज अ डिस्ट्रिक्ट प्रेसिडेन्ट भइराख्दाखेरि के प्रोग्रामहरू गर्न सकिन्छ अनि सोसाइटीमा यो लकडाउनको बेलामा पनि कसरी अहिलेको यो जुन धेरै मान्छेहरू चाहिँ प्रभावित भएको छ उनीहरूको चाहिँ हेल्प कसरी गर्न सकिन्छ भन्ने कुराहरू नै सोच्दैमा बिताइरहेको छु। Adarsh ji, first thing first, eh? What is Leo and Lions Club and how is it different from others club? So Leo and Lions Club is an international club. And Leo bhaneko chai hami Lions Club International euta youth project ko rupma agadi badhiraheko chhau. So it's a totally youth oriented club. And ma chai ke bujhchu bhandakheri yo tyo bela Leo club ko establishment bhayo tyeti bela ma chai अलिकति सेकेन्ड वर्ल्ड वारले चाहिँ पुरा विश्व चाहिँ प्रभावित भइराखेको बेलामा र सँगसँगै चाहिँ युथहरू चाहिँ सोसाइटीप्रति चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ अलिक कम फिल गरेको र त्यति बेलाको समयमा चाहिँ युथहरूलाई एउटा लिडरसिपको माध्यमबाट एउटा ग्रुप फर्म गरेर अनि सोसाइटीप्रति चाहिँ केही आफ्नो रेस्पोन्सिबिलिटीहरू छ है भन्ने फिल गराउनलाई चाहिँ खुलेको क्लब हो। र यसको नेटवर्क चाहिँ भनौँ न मैले अघि नै भनिसकेँ इन्टरनेसनल क्लब भएको हिसाबले चाहिँ एउटा नेटवर्किङको पार्टमा पनि जान्छ। सँगसँगै एउटा आफ्नै सेम एज ग्रुपको जस्तो यो भन्ने बित्तिकै 12-30 इयर्सको एउटा एज ग्रुपको अर्गनाइजेसन भएको हिसाबले पनि
आफूले सिक्ने कुरा सिकाउने कुराहरू चाहिँ आफ्नै सर्कलबाट आफू जस्तै अरू साथीहरूबाट चाहिँ सिक्ने पाउँदाखेरि चाहिँ यसले चाहिँ एउटा लङ टर्म बेनिफिट पनि दिने एउटा नेटवर्किङको कुराहरूदेखिबाट लिएर हरेक कुराहरू या एकअर्काको साथीहरूको विश्वास जित्न कसरी सकिन्छ भन्ने कुरा सबै कुराहरू चाहिँ एउटा भनौँ न एउटा लर्निङ बाई डुइङ जस्तो सिनेरियो क्रिएट गरेर चाहिँ सिक्ने एउटा प्लेटफर्म हो दियो भनेको चाहिँ लाइन्स त अब हामी सबैले बुझिरहेको नै हो होइन लाइन्स इज लाइक जस्तो आफूभन्दा निडी पिपुलहरू हुन्छ नि सोसाइटीमा आफूभन्दा कम अवसर पाएको मान्छेहरूलाई चाहिँ आफ्नो आफूले कमाएको अथवा आफूले जानेको कुराबाट के गर्न सकिन्छ त्यो कुराहरू चाहिँ उनीहरूलाई दिएर उनीहरूलाई पनि अपलिफ्ट गर्ने एउटा हामी सेवा गर्छौँ भनेर एउटा भावना लिएर बस्ने अगाडि बढ्ने अर्गनाइजेसन हो। जस्तै अब लायन्स क्लब लियोज क्लबमा लागेको अब हामी सम्पूर्ण व्यक्तिहरू जो छ होइन अब हजुरलाई नचिन्न साह्रै कमै हो। अब हाम्रो अडियन्स चाहिँ अब हाम्रो लायन्स लियोजबाट पनि धेरै हुनुहुन्छ होला, सो हाम्रो उत्सुकता छ कि हजुर हजुरको जर्नी चाहिँ कसरी स्टार्ट भयो। सो मेरो जर्नी चाहिँ लगभग 9 वर्ष भयो होइन, इट वाज 9 इयर्स अगो। त्यति बेलामा चाहिँ मेरो लोकालिटीमा लायन्स क्लब अफ लेखनाथ भनेर थियो, त्यसमा चाहिँ मेरो इभन मेरो बाबा पनि इन्भल्भ हुनुहुन्थ्यो। अनि सो उहाँले चाहिँ त्यति बेला आफू लायन्स क्लबको प्रेसिडेन्ट हुँदाखेरि चाहिँ लियो क्लब पनि इस्टाब्लिस गर्नुपर्छ भनेर भन्नुभएको थियो र इनिसिएसन लिनुभयो। अनि सो त्यति बेला पनि मलाई चाहिँ मेरो बुवाले लायन्स लियो क्लबमा चाहिँ जानुपर्छ है भनेर चाहिँ भनौँ न म त्यति बेला चाहिँ खासै सोसियली त्यति साह्रो बिजी सकेको थिएन र मलाई चाहिँ त्यो उमेरमा चाहिँ सोसियली भिज्नुपर्छ भन्ने त्यति खालको त्यो ज्ञान पनि आइसकेको थिएन। लाइक इट वाज लाइक म 14-15 वर्षको उमेर थियो त्यति बेलामा। सो त्यति बेलामा चाहिँ बाबाले चाहिँ मेरो नाम पनि राखिदिनु भएको रहेछ अनि बिस्तारै चाहिँ त्यहाँबाट चाहिँ म मेरो लर्ड लियोको जर्नी चाहिँ सुरुवात भयो। अनि जाँदै गर्दाखेरि चाहिँ सुरु सुरुको दिनहरूमा चाहिँ म आफूलाई पनि एकदमै अप्ठ्यारो हुन्थ्यो कि किन भन्दाखेरि म त्यति बेला चाहिँ 14-15 वर्षको थिएँ। त्यति बेला चाहिँ अरू सिनियर्स ताईहरू हुनुहुन्थ्यो लाइक 25-30 एज ग्रुपको धेरै हुनुहुन्थ्यो अनि उहाँहरूसँग चाहिँ भनौँ न एउटा 8-10 वर्ष भनेको त एउटा काइन्ड अफ जेनेरेसन ग्याप भन् जस्तै नै हुन्छ किन भन्दाखेरि त्यो उमेरमा चाहिँ त्यति साह्रो चाहिँ नजिकिन गाह्रो हुने खालको उमेर जस्तो हुन्छ आफूभन्दा सिनियरसँग। सो त्यति बेला चाहिँ सुरुको 2-3 वटा इभेन्टमा 2-3 वटा मिटिङहरूमा चाहिँ जाँदा मलाई एकदमै अप्ठ्यारो भएको थियो किन भन्दाखेरि मेरो सोच मेरो कुरा गर्ने कुरा चाहिँ अलि अर्कै खालको हुन्थ्यो, उहाँहरूको अलि अर्कै खालको हुन्थ्यो। तर बिस्तारै चाहिँ घर फ्यामिलीबाट पनि पुस गर्नुभयो, तैँले त्यहाँबाट केही धेरै कुराहरू सिक्छस् र आफू पनि ग्रुमिङ हुन्छस् भन्ने कुराहरू गर्नुभयो। सो अनि म त्यो अनुसार चाहिँ जाँदै गएँ भनौँ न, म नलागि नलागि जाँदै गएँ। अनि जाँदै गर्दाखेरि चाहिँ बिस्तारै ममा पनि त्यो रस पस्यो किन भन्दाखेरि एउटा सेटिस्फेक्सन मिल्दो रहेछ कि केही नयाँ कुराहरू सिकियो है, आज गएर जाँदाखेरि केही नयाँ कुराहरू सिकियो अथवा कसैलाई चाहिँ भनौँ न सोसाइटीमा सोसल एक्टिभिटिजहरू गर्दाखेरि चाहिँ मेरो कारणले उनीहरूले पनि चाहिँ केही बेनिफिट पायो है भन्ने कुराहरू चाहिँ त्यो कुराहरूले चाहिँ आफूलाई सेटिस्फेक्सन मिल्दो रहेछ र त्यही कुराले चाहिँ म बिस्तारै बिस्तारै अगाडि बढ्दै गएँ। अनि त्यसपछि चाहिँ धेरै अरू रेस्पोन्सिबिलिटीहरू जस्तो अब लियोमा पनि लिडरसिप भन्ने बित्तिकै लायन्स लियोको एउटा कल्चर के छ भन्दाखेरि हरेक वर्ष चाहिँ नयाँ नयाँ रेस्पोन्सिबिलिटी चाहिँ लिने चलन छ कि। सो त्यसरी नै चाहिँ म बिस्तारै बिस्तारै त्यो क्लबको पोर्टफोलियोमा पनि बिस्तारै बिस्तारै अगाडि अगाडि आउँदै गएँ। अनि सो त्यसरी नै चाहिँ मलाई चाहिँ लियोप्रति चाहिँ भनौँ न समर्पित हुनलाई चाहिँ यो कुराहरूले चाहिँ प्रेरित गर्यो। भनेपछि अब हजुरको फ्यामिली ब्याकग्राउन्ड पनि छ लियोमा, त्यसबाट धेरै नै इन्फ्लुएन्स हुनुभयो। हो सो म चाहिँ लियोमा भन्दा पनि पहिला चाहिँ म एउटा चाहिँ चाइल्ड क्लब एक्टिभिस्ट पनि थिएँ। म चाहिँ जुन लोकालिटी छ मेरो पोखरा महानगरपालिका, यहाँ चाहिँ हाम्रो भरम त्यति बेला चाहिँ लेखनाथ नगरपालिका र पोखरा नगरपालिका थियो। त्यति बेला चाहिँ साबिक लेखनाथ नगरपालिका हुने बेलामा चाहिँ एउटा म चाहिँ एउटा चाइल्ड क्लब एक्टिभिस्टको रूपमा थिएँ। हाम्रो एउटा सानो बाल क्लब पनि थियो त्यति बेला। अनि त्यति बेलामा चाहिँ मैले चाहिँ इनिसिएसन लिएर चाहिँ यहाँ सानो सानो एक्टिभिटिजहरू गरिन्थ्यो आफ्नो घरतिर चाहिँ। अनि त्यति बेलाकोदेखिबाट नै म भनौँ न अलिकति यो सोसाइटीतिर चाहिँ जानुपर्छ, लिडरसिपप्रति जानुपर्छ भन्ने चाहिँ एउटा लोकल लेभलको क्लबमा नै थिएँ। तर अब यो
चाहिँ इन्टरनेसनल्ली कुनै एउटा इन्टरनेसनल अर्गनाइजेसनमा चाहिँ म त्यति बेला चाहिँ म चाहिँ पुगेको थिएन. र यिनै कुराहरूले होला मलाई चाहिँ अहिलेसम्म चाहिँ अब लियोमा समर्पित भएर अगाडि बढिरहेको छु. म आफ्नो पनि ग्रोथ भइरहेको छ, म आफूले जाने कुराहरूलाई पनि सिकाउन पाइरहेको छु र सँगसँगै केही कुरा सोसाइटीलाई पनि दिन पाइरहेको छु. सो त्यो चाहिँ मलाई एकदमै यही कुराले सेटिस्फेक्सन दिएर नै मेरो मोटिभेसन फ्याक्टर नै यही जस्तो लाग्छ. अब अभियसली सबभन्दा पहिला तपाईँ बाल क्लबमा हुनुहुन्थ्यो, त्यसपछि बिस्तारै इन्फ्लुएन्स पाउनुभयो, फ्यामिलीबाट सपोर्ट पाउनुभयो, अनि बिस्तारै लियोज क्लब अफ लेकनाथमा हुँदै जेनरल मेम्बर हुँदै हजुर अहिले डिस्ट्रिक्ट प्रेसिडेन्ट हुनुभएको छ. इभन यु हेभ क्यान्डिडेसी फर द मल्टिपल डिस्ट्रिक्ट प्रेसिडेन्ट इज वेल. भनेपछि यु हेभ वर्क अल द वे थ्रु फ्रम द बटम होइन त. हजुर भनेपछि अभियसली देयर वर च्यालेन्जेस होइन. यस अफकोर्स एकदम च्यालेन्जेसहरू चाहिँ एकदमै थियो. हजुर जस्तो तपाईँले भर्खर भन्नुभयो कि अब जेनेरेसन ग्याप हुन थाल्यो, थट प्रोसेस मेन्टालिटीहरू पनि मिलिरहेको थिएन. त्यसो हजुर अरू के के च्यालेन्जेसहरू तपाईँले फेस गर्नुभयो, कसरी ओभरकम गर्नु? सुरुवाती दिनको च्यालेन्जहरू त अभियसली नै थियो, अघि मैले मेन्सन गरिसकेँ. अनि सँगसँगै कस्तो भन्दाखेरि एउटा क्लबमा कुनै एउटा भनौँ न एउटा इभेन्ट इनिसिएसन लिएर आफूले चाहिँ लिडमा लिएर काम गर्न चाहिँ सुरुमा त त्यो च्यालेन्ज पक्कै पनि थियो. तर लाइक अनि सबै कुराहरू मान्छेहरू सबै साथीहरू आफूसँगै भएको क्लब मेम्बरहरूलाई पनि एक ठाउँमा ल्याएर चाहिँ ल यो गरौँ है भनेर त्यो लिडरसिप लिने अर्को टाइपको च्यालेन्ज हो. किन भन्दाखेरि हामीहरू नै जेनरली साथीभाइहरू पनि कतै चाहिँ चिया कफी खान जा गयो भने पनि कसले चाहिँ कफी खाने, कसले चिया खाने, कसले ब्ल्याक कफी खाने अथवा ब्ल्याक टी खाने भन्ने कुरा त्यो नै भनौँ डिसाइड गर्न नै गाह्रो हुन्छ. तर एउटा अर्गनाइजेसनमा भइसकेपछि अलग अलग ठाउँको मान्छेहरू अलग अलग सोच अनि उनीहरूको अलग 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 काम गर्ने शैली कुराहरूलाई चाहिँ एकै ठाउँमा ल्याउन चाहिँ अभियसली गाह्रो नै हुन्छ. तर म लिडरसिपमा आइराख्दाखेरि चाहिँ भनौँ न त्यति बेलासम्म चाहिँ अब मैले म अलि मभन्दा अलि धेरै सिनियर दाईहरू हुनुहुन्थ्यो त्यति बेलामा. उहाँहरूसँग चाहिँ काम गर्दाखेरि उहाँहरूको एउटा द वे अफ वर्किङ त्यो त्यसमा चाहिँ म मेरो काम गर्ने शैली मिट गराउँदाखेरि र आफ्नो कुराहरू राख्न चाहिँ भनौँ त्यो कसरी राख्ने त्यो कुराहरू विकास गर्नको लागि चाहिँ दे वाज अभियसली एउटा च्यालेन्ज, एक किसिमको च्यालेन्ज नै चाहिँ थियो. तर भनौँ न उहाँले पनि विश्वास गर्नुहुन्थ्यो र त्यो च्यालेन्ज चाहिँ मैले त्यति साह्रो चाहिँ फेस गर्न पाइनँ. तर अब यहाँसम्म आउँदाखेरि पनि धेरै थुप्रै च्यालेन्जहरू चाहिँ एकअर्काको कोर्डिनेसनमा र उहाँहरूको विश्वाससित चाहिँ मैले च्यालेन्जहरू चाहिँ ओभरकम गर्न सकेँ जस्तो लाग्छ मलाई. अब हजुरले आफ्नो च्यालेन्जेस ओभरकमिङ फ्याक्टर्सहरू भन्नुभयो होइन. अभियसली रोड टु सक्सेस नट अलवेज बेट अफ रोजेस है, यु हेभ टु डिल विथ थिङ्स एज वेल. हजुरलाई अब यस्तो हर्डल्स प्रब्लम च्यालेन्जेस हुँदा हुँदा पनि अभियसली अब एउटा ह्युमन नेचर होइन हुन्छ, लेट्स गिभ अप होला एन्ड फिलिङ आएको थियो होला. बट एज यो रिजल्ट सोज तपाईँले गिभ अप पक्कै गर्नुभएको थिएन, तपाईँ लागि पढ्नुभयो, डेडिकेसन दिनुभयो होइन. त्यो हिँडिराख्नुको लागि होइन कुन चिजले तानिराख्यो तपाईँले, तपाईँको त्यो प्रेरक स्रोत चाहिँ के भन्नु पर्यो त्यति? सो म मेरो चाहिँ मोटिभेसनको फ्याक्टरको रूपमा मेरो प्रेरणाको स्रोतमा चाहिँ मेरो वरिपरि भएको मान्छेहरू लाइक मैले मेरो फ्यामिली मेम्बर्स, मेरो प्यारेन्ट्स, त्यसपछि मेरो साथीहरू अनि प्लस अब लियोमा मेरो होम क्लबको साथीहरू सँगसँगै अन्य अरू क्लबको साथीहरू सबैलाई चाहिँ म लिन्छु. किन भन्दाखेरि एउटा एक किसिमको लियो भन्ने बित्तिकै हामी फेलोसिपमा पनि जुटाउँछौँ. त्यो फेलोसिप गर्दा गर्दै यति साह्रो बिजी हो कि लाइक म अहिले चाहिँ जति पनि मेरो दिनमा भनौँ न बिहानदेखि बेलुकासम्म जति पनि मान्छेहरू मसँग ठोकिरह हुन्छन् म ठोकिरह हुन्छु, सबै चाहिँ कोही न कोही चाहिँ लियो कहीँ न कहीँ चाहिँ लियोकै सर्कलबाट नै कनेक्टेड नै हुनुहुन्छ है. त्यो त्यो कुराले चाहिँ मलाई यहाँ यति राम्रो इन्भाइरोमेन्ट मिल्यो कि म आफू चाहिँ ग्रुम हुन सकेँ र म आफू यहाँ आउँदाखेरि पनि म एज अ डिस्ट्रिक्ट प्रेसिडेन्ट अथवा म लिडरसिपमा आइराख्दाखेरि पनि म एउटा व्यक्ति मात्र आइरहेको थिएन. त्यति बेला चाहिँ एउटा टिमको प्रतिनिधित्व गर्दै अगाडि बढिरहेको थिएँ र त्यही टिमले नै हो मैले अघि जो जसको नाम मैले मेन्सन गरेँ हो उनीहरू उहाँहरूले नै अगाडि प्रेरित गरेर उहाँहरूको नै हौसला ल हामी गर्नुपर्छ हाम्रो तर्फबाट चाहिँ तिमी अगाडि जानुपर्छ भन्ने कुराहरूले गर्दाखेरि नि म चाहिँ अलि यता लिडरसिपतिर पुस भएमा आफूलाई चाहिँ इन्टरनल फ्याक्टर त्यहाँबाट चाहिँ मेरो डेभलप भयो. अब हजुरले लिडरसिपको कुराहरू गरिराख्नु भएको छ अनि अभियसली यु आर अ युथ लिडर, अ भेरी यङ एन्ड ट्यालेन्टेड युथ लिडर, नो डाउट अबाउट इट. हजुरलाई लिडरसिपमा अहिलेको बेलामा के प्रब्लम्सहरू देख्नु भएको छ र यसलाई कसरी ओभरकम गर्नुपर्छ होला, एन्ड वाइ लिडरसिप इज इम्पोर्टेन्ट? लिडरसिप भन्ने बित्तिकै चाहिँ म चाहिँ के मान्छु भन्दाखेरि आफूले गर्ने भन्दा पनि
अरूहरूलाई पनि आफू सँगसँगै लिएर जानु हो। किन भन्दाखेरि लिडरसिप भन्ने बित्तिकै म आफू लिडर हो भनेर भन्छु भने म आफू मात्रै अगाडि बढेर भएन, म जे कुराको लिड गरिरहेको छु लाइक अब अर्गनाइजेसन लिडरसिप हुनसक्छ, सोसल लिडरसिप हुनसक्छ, हरेक कुरामा त्यहाँ सँगसँगै चाहिँ एउटा ग्रुपको लिड गरिराख्दाखेरि त्यसलाई नै सँगै लिएर जानुपर्छ। र अभियसली ग्रुपमा काम गर्दाखेरि त धेरै अडल्सहरू हुन्छन्, धेरै च्यालेन्जेसहरू हुन्छन्। अब अहिलेको लिडरसिपमा अहिलेको हाम्रो भनौँ न लिडरसिप भन्ने बित्तिकै हाम्रो राष्ट्रिय स्तरको लिडरसिप होस् चाहे अब सबैभन्दा ग्राउन्ड लिडमा एउटा लोकल लेभलको लिडरसिप होस्, त्यहाँ पनि धेरै कुराहरू जस्तो कतिपय कुरा अब भिजनको कमी भइरहेको छ, कतिपय कुरा चाहिँ इन्टरनल कम्युनिकेसन ग्याप भइरहेको छ लिडर लिडरहरू बिच, र कतिपय चाहिँ लिडरहरू आफ्नो मात्रै व्यक्तिगत स्वार्थ मात्रै खोज्ने, एउटा अर्गनाइजेसनको स्वार्थलाई चाहिँ छोड्ने, आफ्नो मात्रै व्यक्तिगत स्वार्थहरू चाहिँ खोज्ने, हो यी कुराहरूले चाहिँ अलिकति चाहिँ अहिलेको हाम्रो कन्टेक्स्टमा प्रेजेन्ट सिनेरियोमा चाहिँ यो कुराहरूले चाहिँ लिडरसिप ल्याक भइरहेको जस्तो मैले चाहिँ पाउँछु। हजुरले आफ्नो जर्नीमा एज यु सेड देयर वाज अ लट अफ जेनेरेसन ग्याप होइन अमङ द मेम्बर्स, अनि हजुर नो डाउटली युआर अ गुड लिडर, अनि तपाईँले आफ्नो लिडरसिपमा चाहिँ हजुरले जेनेरेसन ग्याप कसरी ओभरकम गर्नुभयो, बिकज इट्स अ ह्युज इस्यु। लाइक अब एज भन्ने कुरो एउटा नम्बर इज जस्ट अ नम्बर भन्ने कुराहरू चाहिँ मैले चाहिँ मैले बुझेँ त्यति बेला, किन भन्दाखेरि मान्छेको एउटा थिङ्किङको लेभल अथवा आफ्नो सरसँग जोसँग गरिन्छ त्यही अनुसारको डेभलप हुँदो रहेछ, कि त आफूले जेनेरेसन आफूभन्दा अलिकति भनौँ न अब एज ग्याप भएको अथवा आफूभन्दा अलिक सिनियर मान्छेहरूसँग काम गर्नु छ भने उनीहरूले जसरी सोच्छन् त्यो कुराहरू चाहिँ हामीले चाहिँ हेरि मोनिटर गरिराख्नु पर्दो रहेछ। अनि आखिरमा भनौँ न एउटा विल पावर नै त हो, आफूसँग इच्छा शक्ति छ भने जस्तो कुराहरू पनि गर्न सकिन्छ, र चाहे त्यो उमेर सङ्ख्यामा तलमाथि होस् तर सबैको भनौँ न साझा हकितको लागि कुराहरू आफू ल्याउने एउटा अब ट्रुथको पछि लाग्ने र सँगसँगै भनौँ न सबैको म्युचुअल बेनिफिटका कुराहरू ती कुराहरू चाहिँ अगाडि ल्यायो भने चाहिँ यो एज भन्ने कुराले एज फ्याक्टरले अथवा यो जेनेरेसन ग्यापले केही अप्ठ्यारो चाहिँ नहुँदो रहेछ। किन भन्दाखेरि लाइक आई एम 23 years ओल्ड र म अहिले चाहिँ हाम्रो भनौँ न हाम्रो संस्थाको कुरा गर्ने भने लियोमा चाहिँ 30 to 12 को साथीहरूसँग म काम गरिरहेको छु, आफूभन्दा धेरै सानोसँग पनि काम गरिरहेको छु, आफूभन्दा अलि ठुलोसँग पनि काम गरिरहेको छु, र उहाँहरू दुईजनाको चाहिँ बिचमा चाहिँ एउटा मिड पोइन्ट के हुनसक्छ त भन्ने कुराहरू मेरो खोजमा मात्रै सीमित रहन्थ्यो, र त्यो कुराले नै गर्दाखेरि चाहिँ म आफूलाई पनि भनौँ न काम गर्नलाई चाहिँ सजिलो भइरहेको छ। एक्ज्याक्टली, किन भन्दाखेरि हामीले देखिरहेछौँ नि उमेरको हिसाबले चाहिँ युथमै गनिसके पनि तर उहाँहरूको मेन्टालिटी अझै बुढो टाइपको नै भनौँ न एउटा सेजुएसन पोइन्टमा गइसके जस्तो पनि मान्छेहरू कति छन् हाम्रो वरिपरि। सो लाइक यो एजले भन्दा पनि आफ्नो मेन्टालिटी डिफाइन गर्ने कुरा हो भन्ने मलाई लाग्छ। समाजमा अब हजुर एक सामाजिक अभियन्ता हुँदै गर्दा पनि होइन हजुर यसलाई चाहिँ एउटा चुनौतीको रूपमा लिनुहुन्छ कि एउटा अवसरको रूपमा लिनुहुन्छ, कसरी हेर्नु भएको छ हजुरले? सो दुवै इक्वेल्ली एउटा चुनौती पनि छ र अवसर पनि छ। किन भन्दाखेरि आफू अरूलाई अरूको लागि समर्पित हुन्छ अथवा सोसाइटीलाईको लागि समर्पित हुन्छु भन्दै गर्दाखेरि अभियसली एउटा चुनौती पनि छ। किन भन्दाखेरि म आफू पनि एउटा युथ एजमा म एउटा युथ एज भनेको चाहिँ युथ भनेको हाम्रो अहिले जुन एज ग्रुप छ 30 भन्दा कम एज ग्रुप भनेको चाहिँ एउटा आफूलाई पनि बनाउने आफूलाई पनि ग्रुम गर्ने आफ्नो करियर पनि बनाउने टाइम हो। सो कतिपय साथीहरू हामीहरू पढ्दै पनि छौँ, कतिपय आफ्नो भर्खरै आफ्नो बिजनेस करियर सुरुवात गर्दैछौँ अथवा भर्खरै भर्खरै जबको लागि सुरु गर्दैछौँ। सो त्यति बेलामा चाहिँ आफू बन्यो भने त बल्ल अरूलाई बनाउने होइन। सो यो कुराहरू चाहिँ भनौँ न मेन्टेन गर्नलाई चाहिँ एकदमै अब च्यालेन्ज हुन्थ्यो, तर अब अवसर भन्ने बित्तिकै किन भन्दाखेरि कतिपय हामी जस्तै युवा साथीहरू चाहिँ यही लकडाउनको पिरियडमा घरमै बसिराख्नु भएको छ, आफूलाई मात्र आफ्नो लागि मात्र सोचिराख्नु भएको छ, तर हामी चाहिँ त्यो गरिरहेको छैनौँ। अरूलाई पनि हामी जस्तै अरू अरू सोसाइटीमा भएका अरू साथीहरूलाई पनि अरू मान्छेहरूलाई पनि हामीले चाहिँ उहाँहरूको कुराहरू पनि एड्रेस गरेर केही गर्न सकिन्छ कि भन्ने कुरा जस्तो अहिले भर्चुअल्ली धेरैभन्दा धेरै एक्टिभिटिजहरू लियो मार्फत भइरहेको छ।
एक किसिमले भन्यो भने एटलिस्ट उहाँहरू त इन्गेज हुनुभएको छ केही न केही प्रोडक्टको समयमा. सो एउटा यो काम गर्ने चाहिँ हामीहरूलाई एउटा अवसर पनि छ जस्तो लाग्छ मलाई. We are very much interested in your journey, eh? So अब म चाहिँ सोध्न मलाई कुरा के थियो भन्दा हजुरले भन्नुभयो कि हजुरको व्यापार पनि छ, तपाईँ रिटेलिङ गर्नुहुन्छ, होलसेलिङ पनि गर्नुहुन्छ, यो डिस्ट्रिक्ट प्रेसिडेन्ट हजुर पढी पनि राख्नुभएको छ. सो हाउ डु यु म्यानेज द टाइम फर अल अफ दिस? कसरी म्यानेज गरिराख्नु भएको छ? मलाई चाहिँ यो क्वेसन धेरैजनाले सोधिरहनु हुन्छ कि कसरी गरिरहेछस् भनेर. अनि म चाहिँ के भन्छु भन्दाखेरि त्यो टाइम भन्ने कुरा चाहिँ आफैमा निर्भर हुँदो रहेछ. हुनु त टाइम टाइम एन्ड टाइट्स वेट्स फर नो वान भनेर भन्छ होइन, तर आफ्नो टाइम चाहिँ कसरी म्यानेज गर्ने हामी आफैमा निर्भर हुने कुरा हो. जे कुरा राइट टाइममा राइट चिज गर्न गर्न हामीले चाहिँ त्यो म्यानेज गर्यो भने चाहिँ अभियसली भनौँ न सबै कुराहरू भ्याइन्छ जस्तो मलाई लाग्छ. किन भन्दाखेरि एज अ डिस्ट्रिक्ट प्रेसिडेन्ट भइराख्दाखेरि ओ त्यहाँ धेरै थुप्रै कामहरू गर्नुपर्ने हुन्छ. अरू साथीहरूले देख्नु होला कि एउटा डिस्ट्रिक्टको इभेन्टमा गइराख्ने अथवा प्रोग्राम मात्र इभेन्ट गर्ने, तर बिहाइन्ड द सिन आफ्नो एउटा रेस्पोन्सिबिलिटीमा बसिसकेपछि बिहाइन्ड द सिन हामी धेरै कुराहरू प्लानिङ गर्नुपर्ने हुन्छ, धेरै साथीहरूसँग कोर्डिनेसन गर्नुपर्ने हुन्छ. र मैले अघि नै भनिसकेँ लिडर भन्नेको चाहिँ आफूले मात्र गर्ने होइन, सबैलाई सँगै लिएर जाने हो. सो काम पनि बाँडफाँड गर्ने र प्रपर डेलिगेसन अफ अथोरिटी यो कुराहरूलाई चाहिँ फलो गऱ्यो भने चाहिँ भनौँ न अलिकति आफ्नो टाइम म्यानेज गर्न चाहिँ सजिलो हुँदो रहेछ. र म चाहिँ म कलेज पनि रेगुलरली गइरहेकै हुन्छु. अहिले झन् लकडाउनले गर्दाखेरि घरमै बसेर सबै कामहरू गर्न पाइराखेको छ. सो यो टाइमहरूमा चाहिँ मलाई यो कुराहरूले चाहिँ सपोर्टिभ भयो र मैले यसरी नै चाहिँ टाइम म्यानेज गरिरहेको छु. अब हजुरको कुराहरू सुन्दाखेरि होइन म अलिकति पनि डिप्रेस कुरा अब अलिकति नेगेटिभ हुन्छ नि, आई सेन्स नथिङ है, आई सेन्स पोजिटिभिटी अल द वे अराउन्ड है. हाउ डु यु म्यानेज टु स्टे पोजिटिभ अल द टाइम? बिकज पोजिटिभिटी इज भेरी इम्पोर्टेन्ट वेन यु बिकम अ लिडर. यस्तो छ, हरेक मान्छेको अथवा हरेक सिचुएसनको एउटा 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 भनौँ न पोजिटिभिटी नेगेटिभिटी भइहाल्छ नि. तर मैले चाहिँ के लिन्छु भन्दाखेरि कोही मान्छे कोही व्यक्ति चाहिँ सबै कुरामा सबै चिजमा चाहिँ इक्वली नेगेटिभ हुन्छ भन्ने हुँदैन. सो हामीले जस्तो गुलाबमा को फुलमा फुल पनि राम्रो भनेर सबैले चाहिँ मन पराएर हुन्छ, त्यहाँ काँडा पनि हुन्छ, तर काँडालाई त कसले ध्यान दिँदैन, फुललाई मात्र ध्यान दिन्छु. सो एक्ज्याक्टली त्यसरी नै मैले चाहिँ नेगेटिभिटीमा पनि पोजिटिभिटी केही पाइन्छ कि भन्ने चाहिँ त्यो कुराहरूतर्फ धेरै फोकस हुन्छु. र एउटा पोजिटिभ माइन्डसेट आफ्नो छ भने त्यो फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जसरी नै आफू फुल छु र आफूले फुल देख्न खोज्यो भने चाहिँ पक्कै पनि त्यहाँ राम्रो कुरा नै देखिन्छ जस्तो लाग्छ मलाई चाहिँ. सो यही कुराहरूले नै होला सायद म आफूलाई पनि ग्रुम गर्न सकेँ र डेभलप पनि गर्न सकेँ. अहिलेको प्रेजेन्ट कन्टेक्स्टमा अब धेरै युवाहरू विदेशको बाटो पनि रोजिरहँदा नेपालमा बसेर केही गर्छु त्यसो समाज परिवर्तन लागि लागिरहनु भएको हजुरले अब यस्तो बेलामा कस्तो असर पुगेको छ युवाहरू, हजुरबाटको इन्फ्लुएन्स पनि हुनुभएको छ कि होइन, हजुरकै स्टोरी छ? मेरो स्टोरी कुरा गर्ने भने आई वाज लाइक आई वाज अल्सो वान अफ देम कि किन भन्दाखेरि म आफू पनि कुनै समयमा चाहिँ आइल्सको कोर्स लिएर आइल्सको एक्जामको लागि डेट लिएर बसेर मान्छे थिएँ. र म पनि एकदम आफ्नो करियर चाहिँ अपलोडको लागि चाहिँ मैले सोचिरहेको थिएँ. र लाइफमा यस्तो टर्निङ मोमेन्ट आयो कि म चाहिँ त्यो लियो क्लबलाई नै लिन्छु. त्यति बेला चाहिँ म एकदम आइल्सको तयारीमा बिजी नै थिएँ र अब एक्जामको डेट पनि लिइसकेको थिएँ. तर त्यति बेला चाहिँ मलाई कुनै एकजना लियो साथीले नै, मेरो फ्यामिली त त्यसको त्यो पक्षमा चाहिँ हुँदै हुनुहुन्थेन किनकि म चाहिँ मेरो बुवा आमाको एउटा आई एम सिङ्गल चाइल्ड अफ माई प्यारेन्ट्स, अनि उहाँहरूले चाहिँ छोरा यही घरमा नेपाल नै बस्दै हुन्थ्यो, बाहिर नगइदिए हुन्थ्यो. किन भन्दाखेरि बाहिर गएपछि कोही पनि फर्केर आउने सिचुएसन वातावरणै छैन, यहाँ कोही पनि आउन खोज्दैनन्, यो उतै हुने भयो, टाढिनु भयो फ्यामिलीबाट भन्ने टाइपको कुरा उहाँहरूको हुन्थ्यो. र त्यही पनि म चाहिँ अब त्यति बेलाको उमेरको भनौँ त्यति बेला बेलाको कुरा छु, सबैजना चाहिँ बाहिर जाने, मेरो साथीहरू सबजना बाहिर जाने लहर त्यति बेला भइरहेको थियो, अनि म पनि त्यही लहरमा म पनि थिएँ. तर त्यति बेला चाहिँ लियो क्लबमा जब म त्यति बेला क्लब प्रेसिडेन्ट भएँ, अनि त्यति बेला चाहिँ म बिस्तारै
यही सर्कलमा चाहिँ रम्दै गएको थिएँ। अनि त्यति बेला एकजना लिडरले चाहिँ मलाई चाहिँ अब यहाँ यति यत्रो सब गरिरहेको छौ, अब किन बाहिर जानु पर्यो, यहाँ पनि चाहिँ अवसरहरू छन्, यहाँ नै बोल्नुपर्छ, बाहिर गएर मात्र केही हुँदैन भन्ने कुराहरू गर्नुभएको थियो। अनि सँगसँगै मेरो परिवारले, मेरो रिलेटिभ्सहरू सबजनाले चाहिँ यही कुरा गर्नुभयो, यहाँ त यसरी एउटा सोसियली अगाडि बढिरहेको छौँ, यो राम्रो कुरा हो, आफू मात्र होइन अरू सबैलाई पनि अगाडि बढाउन मोटिभेट गरिरहेको छौँ, त्यो अनुसारले किन बाहिर जानु पर्यो भन्ने कुराहरू गर्नुभयो। अनि काइन्ड मलाई पनि कस्तो लाग्यो भन्दाखेरि, हुन्छ नि अब जति पनि यहाँ सोसियली बिजी राख्दाखेरि मेरो ठाउँ मेरो देश भन्ने कुराहरू आइरहेको छ। अनि म सानैबाट चाहिँ व्यापार जिनिसतिर नै जा मेरो करियर त्यतै बनाउँछु भनेर नै अगाडि बढिरहेको थिएँ। र त्यति बेला चाहिँ हाम्रो फ्यामिली बिजनेस पनि थियो, बाबाले चाहिँ सुरुवात गर्नुभएको थियो बिजनेस, सानो एउटा पसल। अनि त्यही त्यही कुरा चाहिँ अब यहाँ भइरहेको छ, यसलाई कन्टिन्युटी दियो र सँगसँगै यता लिडरसिप तर्फ पनि लियोतर्फ पनि जाउँ भन्ने हिसाबले चाहिँ मेरो माइन्ड चाहिँ त्यति बेला डाइभर्ट भयो। र साँच्चै नै हजुरले भने जस्तै हाम्रो देशको परिवेश, हाम्रो अहिलेको सिचुएसनले गर्दाखेरि चाहिँ युथहरूलाई चाहिँ यहाँ नेपालमै बसिराखौँ भनेर भनिराख्ने इन्भाइरोमेन्ट चाहिँ छैन। तर म चाहिँ के भन्छु भन्दाखेरि, आफ्नो ठाउँ आफैले बनाउने हो र जुन इन्भाइरोमेन्ट आफूलाई चाहिएको त्यो आफैले क्रिएट गर्नुपर्छ। पक्कै पनि त्यो सुरुवात गर्न चाहिँ गाह्रो छ, तर हामीभित्रको म भन्ने जस्तै सुरुमा त्यो सुरुवात मबाट हुनुपर्छ र त्यो सँगसँगै हामीमा लान सक्नुपर्छ। सो त्यो कुराहरू चाहिँ हामी युथ सबैले बुझ्नु जरुरी छ। हामी सधैँ अरूलाई नै दोष लगाउँछौँ, कहिले चाहिँ अब गभर्मेन्टले राम्रो पोलिसी ल्याएन भन्छौँ, कहिले इन्भाइरोमेन्ट त्यो बिजनेस इन्भाइरोमेन्ट छैन, हो त्यो छैन, तर त्यो ल्याउनको लागि चाहिँ हामी युथ युवाहरूसँग जुन जोस छ, जागर छ, त्यो चाहिँ प्र्याक्टिकल्ली लाइफमा परिणत गर्नु पर्यो। अब आफ्नो भनौँ न गाउँठाउँ बनाउने जति पनि नेताहरू छन् हामीहरूले नै सेलेक्ट गरेर पठाउने, सो त्यो कुराहरूको चाहिँ अवेर सोसाइटीमा गर् अवेरनेस पुऱ्याउनु पऱ्यो सोसाइटीमा चाहिँ, म चाहिँ त्यो भन्छु। र कतिपय मैले देखिरहेको छु कि म स्टार्टअपमा पनि काम गरिरहेको थिएँ पहिला, यो आइडिया पिचिङ कम्पिटिसनमा पनि आफूले पनि अर्गनाइज गरिरहेको थिएँ, र त्यति बेला चाहिँ मैले देख्दा चाहिँ सबैजनालाई एकदमै छिटै नै सक्सेस, ओभरनाइट सक्सेस नै चाहिरहेको हुन्छ। सो त्यो स्ट्रगलको मुभमेन्ट अथवा त्यो च्यालेन्ज, त्यो हर्डल्सहरू चाहिँ कसैलाई चाहिँ त्यो पार नगरिकन सिधै सक्सेस नै ओभरनाइट आजको भोलि नै सक्सेस चाहियो भन्ने चाहिँ सबैको मेन्टालिटीमा छ जसकोमा। यो कुराहरू चाहिँ सोचिएन भने चाहिँ अभियसली ढिलो छ, सबैको दिन आउँछ र कन्टिन्युसली आफ्नो भनौँ न एउटा मेहनत, एउटा कन्टिन्युस एफर्ट अथवा एउटा लगनशीलता देखाएर चाहिँ गरियो भने यहाँ चाहिँ केही कुरा असम्भव जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ। नेपालमा किनकि धेरै रिसोर्सेसहरू छन्, नेचुरली हाम्रो देश पनि नेचुरल रिसोर्सेसहरूमा धनी नै छ, अझै टुरिज्मको लागि पनि यहाँ राम्रो स्कोपहरू पनि छ। त्यो कुराहरू अब अहिले लकडाउनको बेलामा पनि कतिपय बाहिर फरेन इम्प्लोइमेन्टमा गइरहेको युवाहरू चाहिँ आफ्नै गाउँठाउँमा आएर चाहिँ भनौँ न आफ्नै माटो छुवाउँदो अथवा आफ्नै ठाउँमा गर्ने खालको बिजनेसहरू चाहिँ गरिरहेको छन्। अनि तपाईँले जुन डिसिजन लिनुभएको थियो केही समय अगाडि नेपालमै गर्छु यो सबै भनेर, त्यो सेटिस्फाइड हुनुहुन्छ आफ्नो डिसिजन लिएर? या आई एम ह्याप्पी, मलाई एकदमै खुसी पनि लागेको छ, किन भन्दाखेरि सायद म बाहिर आफू पढ्नको लागि गएको भए म के हो, मेरो पोटेन्सियल के हो भन्ने कुरा म आफैले पनि बुझ्न पाउँदैन थिएँ होला, किनकि बाहिर अरू कन्ट्रीको सोसाइटी र हाम्रो सोसाइटी एकदम फरक छ। र म यो सोसाइटीमा हुर्किरहेको मान्छे सडेन अल अफ सडेन अर्को सोसाइटीमा गएर चाहिँ त्यहाँ कोप गर्नको लागि मेरो एउटा स्वभावले पनि अलिक दिँदैन थियो होला अथवा मलाई एकदम गाह्रो हुन्थ्यो होला। तर अब यहाँ बसिरहँदाखेरि चाहिँ भनौँ न म आफ्नो स्टडी पनि गरिरहेको छु ग्लोबल्ली, अरू जस्तै आफ्नै एज ग्रुपको साथीहरू ग्लोबल्ली इन्टरनेसनली उनीहरूसँग पनि कनेक्ट भइरहेको छु थ्रु डियो क्लब, र यहीँबाट नै एउटा ग्लोबल कम्पिटिसनको रूपमा आफूलाई पनि समावेश भइ गराइराखेको छु। यो कुराहरूले चाहिँ मलाई चाहिँ एकदमै खुसी पनि लाग्छ। जस्तै अब मानौँ अहिलेको प्रेजेन्ट कन्टेक्स्टमा अब बाहिर जाने त होडबाजी नै चलिरहेको छ, होइन, प्लस टू सकाउने जाने, जस्तै अब कोही कुनै युथ ग्रुप हुनुहुन्छ, होइन, कोही व्यक्तिहरू हुनुहुन्छ भर्खर प्लस टू पास गर्नुभएको, प्लस टू गरिरहनु भएको छ, जो तोदारमा हुनुहुन्छ कि अब म बाहिर जाउँ कि, हुन्छ नि लाइन लाएर सबै गइरहेको सँगसँगै म पनि जाउँ कि,
कि म अब नेपालमै बसौँ केही गरौँ, यदि त्यस्तो कन्फ्युज त्यस्तो युथहरूलाई तपाईँले चाहिँ के भनेर एउटा बाटो देखाउन चाहनुहुन्छ? म चाहिँ के भन्छु भन्दाखेरि आफूले सिक्ने कुरामा आफूलाई आफ्नो ग्रोथको लागि चाहिँ हामी पुग्नुपर्छ, किनकि कुनै त्यो बााउन्ड्री लिमिट बनाएर राख्नु हुँदैन। कतिपय कुराहरू हाम्रो जस्तो डेभलपिङ कन्ट्रीमा नपाउन पनि सकिन्छ, किनकि हामी सबैले बोकेको कुरा हो नेपालको यो स्टडी भनौँ न, यो नेपालको सिलेबस अथवा पढाउने प्याटर्न जुन छ, टिचिङ प्याटर्न जुन छ, त्यो हाम्रो टोटल्ली अलिकति चाहिँ भनौँ न अहिलेको समय सान्दर्भिक अलिकति छैन। किन भन्दाखेरि हामी प्र्याक्टिकल बेसमा अथवा रियल लाइफ सिनेरियोमा भन्दा पनि विथ थियोरिटिकल बेसमा अब एकछिन पढाइको लागि मात्रै, जस्ट एउटा डिग्रीको लागि मात्रै भने जसरी त्यसको डिजाइन, सिलेबसको डिजाइन त्यसरी नै छ। सो म चाहिँ उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि नयाँ कुरा सिक्न आफूलाई चाहिँ भनौँ न एउटा आफ्नो ग्रोथको लागि चाहिँ हामी संसारको जुनसुकै कुनामा पनि जान सक्नुपर्छ, तर फर्केर त्यहाँ जानेको कुराहरू चाहिँ ल्याएर चाहिँ आफ्नै ठाउँमा इम्प्लिमेन्ट गर्यो भने चाहिँ सायद हामीभन्दा पछाडिका पुस्ताहरूले चाहिँ यो कुराहरू चाहिँ स्ट्रगल गर्दैनन् होला, र हामीले जुन हाम्रो डेभलपिङ कन्ट्रिज भनेर कन्ट्रीमा हामी नेपाल पर्छौँ भन्ने कुराहरू उनीहरूको मुखबाट हामीले सुन्नु पर्दैन होला, र पछि आउने जेनेरेसनले पनि हामीले अहिले गरेको कुराले उनीहरू धेरै नै बेनिफिट लिन सक्लान् भन्ने कुरा चाहिँ मलाई लाग्छ, र म चाहिँ यही नै भन्न चाहन्छु उहाँहरूलाई। अब हजुर लिडरसिपमा अब एउटा इक्जाम्पल नै सेट गर्नुभएको छ, हजुरले लिडरसिपमा लागिराख्नु भएको छ, अनि यसरी हजुर जिल्ला अध्यक्ष पनि अब हुनुहुन्छ, र नेपालको आजको दिनमा अब युवा पिँढीलाई लियोजले वा लियोको थ्रु कुन खालको बाटो वा कस्तो इक्जाम्पल सेट गरेको छ वा कस्तो अवसर पनि प्रदान गरिरहेको छ, के भइरहेको छ अहिले? नेपालमा चाहिँ हाम्रो भनौँ न जुन हामीले प्र्याक्टिस गरिरहेछौँ सिस्टम, कतिपय कुराहरू हाम्रो गभर्मेन्ट पुग्न नसकेको कुराहरू चाहिँ हामी जस्तै सोसल अर्गनाइजेसनहरूले एड्रेस गरिरहेको छ। विशेष गरी लियोको एउटा जिस्ट भनेको चाहिँ लिडरसिप भनेर नै बुझिन्छ। अहिले युथ एजबाट नै मान्छेलाई भनौँ न एउटा तिखार्दै तिखार्दै लिएर गयो भने भोलिका दिनहरूमा, भोलिको दिनमा चाहिँ अब भनौँ न आफ्नो करियरको एउटा पिकारमा पुगिराख्दाखेरि आफूले जुन दिन सक्ने हो त्योभन्दा बढी दिन सकिन्छ कि भन्ने हिसाबले चाहिँ लियोमा चाहिँ लियोको संस्था चाहिँ यसरी सुरुवात गरिएको हो। युथहरूलाई पनि सुरुवाती दिनबाटै उनीहरूको यङ एजबाट नै जुन यो सिक्ने छिटो सिक्ने उमेर छ त्यो उमेरबाट नै राम्रो वेमा अथवा राम्रो बाटोमा सिकाउँदै लैयो लड्न सकियो भने भोलिको दिनमा चाहिँ एउटा मेच्युरिटी आइराख्दाखेरि चाहिँ उनीहरूले गर्न खोजेको भन्दा धेरै गर्न सकुन् भन्ने टाइपले हाम्रो अर्गनाइजेसन अगाडि बढायो, र लियो क्लबको माध्यमबाट चाहिँ म लगायत हामी जति पनि अहिले लगभग लियो डिस्ट्रिक्ट काउन्सिल 325B1 मोर देन 2500 युवा साथीहरू छौँ, एउटा सबैजना एक्जाम्पल सेट गर्न सकेछौँ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि एउटा सानो उमेरमा नै जुन हिसाबले सोसाइटीमा केही कुराहरू दिइरहेछन् भने अभियसली त्यो मान्छेलाई चाहिँ सबैले पनि रुचाइरहेको हुन्छन्, उसको कुरा सुन्ने गर्छन्, र एउटा सिङ्गल इफोर्टले पनि त्यही कुराहरू चाहिँ परिणत हुन सकिन्छ। किन भन्दाखेरि यहाँ अलग अलग ठाउँको साथीहरू छन्, यहाँ नेपालभरिकै साथीहरू हाम्रो अर्गनाइजेसनमा आबद्ध हुनुहुन्छ, र यहाँ हामीले सिकेको कुरा चाहिँ फेरि फर्केर गएर आफ्नो ठाउँमा चाहिँ इम्प्लिमेन्ट गर्न सकियो अथवा इन्टरनेसनल सोसाइटीमा के कस्तो कुराहरू भइरहेको छ। यङ एजमा नै कतिपय इन्टरनेसनल फोरममा यङ एजमा नै कति मान्छेहरूले चाहिँ हामीले सोचेको भन्दा धेरै सफलताहरू हासिल गरिरहेका छन्। उनी त्यो कुराहरू हामीले सिकेर हाम्रो हामी जस्तै अरू सोसाइटीमा भएको साथीहरूलाई पनि एउटा मोटिभेसनको फ्याक्टर क्रिएट गर्न सकियो भने चाहिँ भनौँ न उनीहरूले हामीले सोचेको जस्तो समाज बन्न सक्छ भन्ने मलाई चाहिँ लाग्छ, र यही कुरा चाहिँ लियोले चाहिँ एउटा एक्जाम्पल सेट गरिरहेछ जस्तो लाग्छ। हजुरको जर्नी आफैमा नि एकदमै इन्ट्रेस्टिङ छ, एकदम मोटिभेटिङ अनि एकदम इक्जाम्पलरी नै रहेको छ, अनि त्यस यो जर्नीमा हजुरले धेरै दुःख पनि गर्नुभयो, धेरै कुरा सिक्नु पनि भयो होला अवश्य पनि, त्यसै गरी तपाईँले धेरै कुरा अचिभ पनि गर्नुभयो। हजुरले कुन चाहिँ अचिभमेन्टलाई चाहिँ आफ्नो ग्रेटेस्ट अचिभमेन्टको रूपमा लिनुहुन्छ? म चाहिँ मैले यहाँ आएर चाहिँ एउटा नेटवर्किङ कमाएँ, जस्तो म चाहिँ पोखराको एउटा भनौँ न त्यति बेला साबिक लेखनाथ नगरपालिकामा एउटा मेरो घर चाहिँ अलिकति डाँडामा छ अनि यो लोकालिटीमा हुर्किएर मान्छे,
एउटा सानो सहरमा हुर्किएर मान्छे अहिले चाहिँ लियो थ्रु नै अब देशभरि मात्र नभइकन इन्टरनेसनल लेभलमा पनि धेरैभन्दा धेरै साथीहरू कमाइरहेको छु. इभन लायन्स अग्रजहरूसँग जो चाहिँ अहिले सोसाइटीको रोल मोडल नै हुनुहुन्छ, किन भन्दाखेरि उहाँहरूले वर्षौँ दशकको रूपमा चाहिँ सोसाइटीलाई केही दिइराख्नु भएको छ, उहाँहरूबाट केही सिक्न पाइरहेको छु र धेरैभन्दा धेरै चाहिँ पोजिटिभ माइन्डसेट भएको साथीहरू चाहिँ मैले पाइरहेको छु र मेरो लियोको सबैभन्दा ग्रेटेस्ट एचिभमेन्ट नै मलाई यही जस्तो लाग्छ. अवश्य पनि आदर्शजी, इट हेज बिन सेड द्याट नेटवर्क इज अ नेटवर्थ अनि आई टोटली एग्री अन द्याट. अहिलेको पेन्डेमिक, अनगोइङ पेन्डेमिक त अब हामी सबैले थाहा नै छ, हामी सबैले भोगि नै रहेको छौँ, हामी लकडाउनमा पनि छौँ. अहिले जो कोभिडको यस्तो विकराल अवस्थामा लियोको भूमिका कस्तो रहेको छ त? यस कोभिडको अवस्था अहिले कसरी सिर्जना भइरहेको छ भन्दाखेरि यो अन्य महामारीभन्दा अलिक फरक छ. हामी भूकम्पको बेलामा लियोहरू हामी एक्टिभली फिल्डमा उत्रेर नै लायन्सहरूसँगै मिलेर भोलिन्टियर एक्टिभिटिजमा अगाडि बढिरहेका थियौँ, त्यति बेला फन्ड रेजिङको कार्यक्रमहरू अगाडि बढाइरहेको थियौँ. र कोभिड-19 जुन यो महामारी छ त्यसमा चाहिँ हामीले भनौँ न इन पर्सन मान्छे भेट्न नसक्ने अवस्था छ, सो हामी फिजिकल्ली डिस्कनेक्ट हुनु पर्ने अवस्था छ. यो अवस्थामा हरेक संस्थाको एउटा भनौँ न एउटा स्ट्रेन्थको बाटो हुन्छ, विकनेसको बाटो हुन्छ, आफूले गर्न सक्ने नसक्ने कामहरू हुन्छन्. सो लियोले चाहिँ यो पेन्डेमिकको बेलामा चाहिँ मेन त एउटा अवेरनेसको कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ. किन भन्दाखेरि मान्छेहरू आफ्नो लोकालिटीमा अझै पनि भनौँ न यो कोरोना कोभिड-19 आफूमा एफेक्टेड भयो भने चाहिँ बल्ल यसको असर चाहिँ बल्ल बुझिरहेका छन्, अरूलाई भएको भने चाहिँ कोभिड-19 केही पनि होइन, यसलाई सजिलै उस गर्न सकिन्छ, यो चाहिँ सामान्य बिरामी, यो सामान्य रोग हो भन्ने कुराहरू भइरहेको बेलामा चाहिँ हामी अवेरनेसतर्फ अगाडि बढिरहेका छौँ. यदि फिजिकल्ली चाहिँ प्रेजेन्ट हुन सकिरहेको छैनौँ तर विभिन्न सोसियल मिडियाहरूमा भनौँ न एउटा सोसियल मिडियाको माध्यमबाट यो कुराहरू चाहिँ यस्तो यस्तो है भनेर बुझाउन सकिरहेको छौँ. कोभिड-19 डिरेक्ट इम्प्याक्ट त अब हाम्रो बसमा त कुरा छँदै छैन, किन भन्दाखेरि सरकार अनि त्यसपछि हस्पिटल अनि यो हाम्रो मेडिकल सिस्टमले पनि धान्न नसकिरहेको कुरा छ. तर त्योभन्दा इन्डाइरेक्ट इम्प्याक्ट जस्तो मान्छेहरू घरमा बसिराख्नु परेको छ अनि त्यसपछि चाहिँ आफ्नो डे टु डे एक्टिभिटिजहरूमा चाहिँ अप्स एन्ड डाउन्स भइरहेको छ. पहिला चाहिँ बिहान उठ्ने अनि त्यसपछि मान्छे विद्यार्थीहरू स्कुल जाने अथवा कलेज जाने अनि जबमा छ भने आफ्नो जबमा जाने, बिजनेस छ भने आफ्नो व्यापारिक संस्थामा जाने, र अहिले चाहिँ हामी घरमा नै बसेर एउटै ठाउँमा बसेर चाहिँ सीमित भइरहेको बेलामा चाहिँ भनौँ न यसको इन्डाइरेक्ट कोभिड-19 इन्डाइरेक्ट इम्प्याक्ट चाहिँ जस्तो मेन्टल हेल्थमा हुनसक्छ अथवा मान्छेलाई चाहिँ भनौँ न जहिले पनि त्यो मुभी नै मात्रै हेर्ने, गेम मात्रै खेलिराख्ने, यी युथहरूलाई स्पेसल्ली बिहानदेखि बेलुकासम्म मुभी नै हेरिराख्ने अनि त्यसपछि गेमहरू खेलिराख्ने, त्यो गर्दाखेरि धेरै समय चाहिँ हामीले अनप्रोडक्टिभ काममा रिफ्रेसमेन्टको पाटोमा मात्रै गइरहेको जस्तो पनि हुन्छ. सो त्यति बेलामा चाहिँ लियोहरूले विभिन्न भर्चुअल इभेन्टहरू अर्गनाइज गरिरहेका छौँ सबैजनालाई चाहिँ भनौँ न अहिले हामीले भन्ने लिडरसिप काउन्सिलबाट सोसल बिजनेस च्यालेन्ज भनेर चाहिँ एउटा आइडिया पिचिङ कम्पिटिसन अगाडि बढाइरहेका छौँ. त्यसमा चाहिँ सबैजना इन्गेज भइराख्नु भएको छ र केही न केही यहाँबाट चाहिँ एउटा प्रोडक्टिभ आउटकम चाहिँ निकालिराखिएको छ. यसरी नै होला यो पेन्डेमिकमा चाहिँ हामीले लियोले चाहिँ रियाक्ट गर्ने र यही कुराहरूले नै यो पेन्डेमिकको दौरानमा धेरै कुराहरू सिकेर पछि आफ्टर यो पेन्डेमिक सबै नर्मल भइसकेपछि चाहिँ यो कुराहरू चाहिँ आफ्नो रियल लाइफमा अथवा आफ्नो व्यक्तिगत लाइफमा चाहिँ इम्प्लिमेन्ट गर्न सक्यो भने यसले धेरै बढी आउटकम निकाल्छ जस्तो मलाई लाग्छ. थ्याङ्क यू सो मच फर द अमेजिङ आन्सर आदर्शजी. हजुरलाई मैले सोध्न मन लागेको कुरा चाहिँ जस्तो अब हजुर मल्टी डिस्ट्रिक्ट प्रेसिडेन्सीमा नि अब उठ्नु भएको छ, क्यान्डिडेसी दिन छ हजुरको. So what are further plans after you, if you become a multiple district president? Ani obviously pani hami chahanchau ki tapai nai tapai jasto young ani dynamic leader nai aba multiple district president bhayeko dekhna chahanchau hami pani obviously pani. Ani so after you become one, hai, what are further plans? So multiple district bhaneko chai hamro Nepal ma chai चारवटा डिस्ट्रिक्ट छौँ, 325A1, 325A2, 325B1, 325B2. यो चारवटै डिस्ट्रिक्टको चाहिँ एउटा चाहिँ गार्जियन बडीको रूपमा चाहिँ मल्टिपल डिस्ट्रिक्ट 325 नेपाल भनेर चाहिँ लायन्स क्लब इन्टरनेसनल तोकेको छ र हाम्रो यो मल्टिपल डिस्ट्रिक्टले सिङ्गो त्यसलाई नै रिप्रेजेन्ट गर्ने हो.
चाहे त्यो इन्टरनेसनल फोरममा होस्, चाहे हामी जस्तै अरू अन्य अर्गनाइजेसन यो लाइन सर्कलभन्दा बाहिरको अर्गनाइजेसनमा नेपालभित्रै अथवा नेपाल बाहिर यो कुराहरू चाहिँ रिप्रेजेन्ट गर्ने हो। सो म आफ्नो मल्टिपल डिस्ट्रिक्ट प्रेसिडेन्टको ट्रेनहरूमा चाहिँ म भनौँ न चारैवटा डिस्ट्रिक्टलाई चाहिँ सँगै लिएर लियोको ब्रान्डिङतर्फ अनि त्यसपछि इन्टरनेसनल सोसाइटीमा नेपाललाई चिनाउने कामहरू अनि प्लस लियो भन्ने बित्तिकै लिडरसिप आइहाल्छ र लिडरसिपका कुराहरू चारवटा डिस्ट्रिक्टमा चाहिँ लिडरसिपका ट्रेनिङहरू गराउनेदेखिबाट लिएर फेलोसिपमा एउटा नेटवर्कको कुराहरूमा चाहिँ कसरी चाहिँ चारवटा डिस्ट्रिक्टका साथ लियो साथीहरूलाई चाहिँ नजिकाउन सकिन्छ अथवा चारवटा डिस्ट्रिक्टमा चाहिँ सबैजना मिलेर चाहिँ एउटा कोर्डिनेसनले चाहिँ एउटा लङ टर्म प्रोजेक्टको रूपमा हामी कसरी अगाडि जान सकिन्छ भन्ने कुराहरू यी कुराहरूमा चाहिँ म बेसी फोकस हुनेछु। जस्तै हामीले अब कोही युथलाई कोही अब आफ्नै नजिक साथीभाइहरूलाई सोसाइटीमा कन्ट्रिब्युट गर्ने कुराहरू लियो भने दे माइट बी टकिङ अबाउट भेरियस पोस्ट एन्ड अर्गनाइजेसन। हजुरलाई चाहिँ के लाग्छ कि सामाजिक सेवा गर्न वा समाजमा हामीले कन्ट्रिब्युसन दिनको लागि होइन पोस्ट नै जरुरी छ त, हजुरलाई के लाग्छ यो कुरा? म चाहिँ के मान्छु भन्दाखेरि हामी चाहिँ जुन हिसाबले अगाडि बढिरहेका छौँ त्यसमा चाहिँ अब भनौँ न बाटोमा हेर्दाखेरि कोही मान्छे चाहिँ एउटा आफू हेल्प चाहिएको मान्छे छ भने त्यति बेला चाहिँ हामी अर्गनाइजेसन खोज्नुहुन्न, इन्डिभिजुअल बडी हामी नै एउटा त्यो अर्गनाइजेसनको पार्ट हो र जति बेला चाहिँ देन एन्ड देयर त्यो कुरा चाहिँ एड्रेस गरिहाल्नुपर्छ। तर जति पनि अर्गनाइजेसनहरू छन् र अर्गनाइजेसनभित्र जति पनि रेस्पोन्सिबिलिटीहरू छन् यी कुराहरूले चाहिँ हरेक इन्डिभिजुअललाई चाहिँ अलिकति केही न केही हदसम्म चाहिँ मोटिभेट गरेको हो कि जस्तो मलाई लाग्छ। किन भन्दाखेरि अर्गनाइजेसनमा जुन एउटा पावर छ जुन स्ट्रेन्थ छ त्यसको बारेमा त हामी सबैलाई नै थाहा छ होइन, किन एकजना मान्छेले गरिरहेको काम र सिङ्गो अन्य अरू अन्य 6 मान्छेहरू चाहिँ एउटै काममा चाहिँ लागिराख्दाखेरि चाहिँ त्यसको इम्प्याक्ट चाहिँ धेरै देखिन सकिन्छ। अहिले त्यही हामीले थुप्रै अर्गनाइजहरू देखिरहेका छौँ, जस्तो इक्जाम्पलहरूलाई लाइन्स क्लब इन्टरनेसनल 325B1 नै पोखरामा यो COVID-19 लागि चाहिँ इमिडिएट एक्सन लिएर 100 चाहिँ पोखरा महानगरसँग कोलाबरेट गरेर चाहिँ आइसोलेसन वार्ड भेन्टिलेटर सहितको आइसोलेसन वार्ड नै स्थापना गरेर विदिन 10 टाइममा। सो यो कुरा चाहिँ जब अर्गनाइजेसन हुन्थेन अथवा अर्गनाइजेसनमा चाहिँ भनौँ न मान्छेहरू विभिन्न रेस्पोन्सिबिलिटीमा बसेर एउटा काइन्ड अफ मोटिभेसन फिल गर्दैनन्थे भने यो कुराहरू सम्भव थिएन र कुनै एकजना इन्डिभिजुअलले पनि इनिसिएसन लिएको भए चाहिँ यो कुरा चाहिँ सम्भव थिएन। चाहे जुनसुकै बेलामा होस्, चाहे अर्थक्वेकको बेलामा होस्, चाहे अब भनौँ न अन्य अन्य महामारी जस्तो नेचुरल क्यालामिटिजले चाहिँ हामी हाम्रो जस्तो जियोग्राफिकल्ली ल्यान्ड स्ट्रक्चर नमिलेर आएको देशमा चाहिँ विभिन्न नेचुरल क्यालामिटिजहरू आइरहेको छन्, विभिन्न ठाउँमा बाढी पहिरो गइरहेको छन्, त्यति बेलामा पनि त अर्गनाइजेसनबाट नै धेरैभन्दा धेरै सपोर्टहरू जुटिरहेको हुन्छ। सो म चाहिँ के विश्वास गर्छु भन्दाखेरि अर्गनाइजेसन र जुन जति पनि रेस्पोन्सिबिलिटिज अथवा अर्गनाइजेसनभित्रको पदीय दायित्वहरू जति पनि छन् यी कुराहरूले चाहिँ हरेक इन्डिभिजुअललाई चाहिँ मोटिभेसनको रूपमा अथवा लै केही गर्नुपर्छ भन्ने मोटिभेटिङ फ्याक्टरको रूपमा चाहिँ बनाउनको लागि अथवा त्यो इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि चाहिँ हेल्प गरिरहेको छ जस्तो मलाई लाग्छ। अब हामी पोस्टकै कुरा गरिराख्दाखेरि एउटा पोस्ट रिलेटेड क्वेसन चाहिँ हजुरलाई के सुन्न मन थियो भन्दा, जस्तै हजुर जेनरल मेम्बर हुँदै यसरी उठ्दै आउनुभएको हो, सो तपाईँले जेनरल मेम्बर हुँदाखेरि अब क्लब प्रेसिडेन्ट हुँदाखेरि त्यसपछि डिस्ट्रिक्ट प्रेसिडेन्ट हुँदाखेरि हजुरले के फरक पाउनुभयो, द वे द पिपल ट्रिटेड यु अर यर रेस्पोन्सिबिलिटिज यर ड्युटिज, के डिफरेन्सेस पाउनुभयो? यसमा चाहिँ पक्कै पनि एउटा रेस्पोन्सिबिलिटी ड्युटिजहरू चाहिँ फरक पर्ने नै भयो र सँगसँगै साथीहरूले पनि त्यो कसरी चाहिँ आफूसँग गरेको व्यवहार अथवा आफूले अरूलाई गर्ने व्यवहार पनि बिस्तारै चेन्ज हुँदै जाँदो रहेछ। र तर म चाहिँ एउटा कुरा के भन्छु भन्दाखेरि जुन स्पिरिट मेरो एज अ जेनरल मेम्बर हुँदाखेरि थियो अहिलेसम्म पनि अझै त्यो स्पिरिट नै छ, किनकि सुरुको दिनमा जसरी म चाहिँ लियोमा प्रवेश गर्दाखेरि अथवा लियोमा ममा बिजी राख्दाखेरि लियोमा यो गर्नुपर्छ लियोले यो गर्ने हो भन्ने कुराहरू छ, यत्रो लामो समयमा आइराख्दाखेरि पनि त्यो स्पिड चाहिँ बरु अझै बढिरहेको छ, घटेको चाहिँ छैन। सो म चाहिँ के भन्छु भन्दाखेरि मान्छेहरू चाहिँ भनौँ न एउटा विभिन्न खुड्किलाहरू आउँछन्, विभिन्न खुड्किलाहरू पार गर्दै जानुपर्छ, तर मान्छे त्यति नै माथि गए पनि आफ्नो सुरुवाती दिन अथवा आफ्नो धरातललाई चाहिँ बिर्सिनु हुँदैन भन्ने कुराहरू चाहिँ म भन्न चाहन्छु। अब
अब हामीले कोभिडको कुराहरू पनि गऱ्यौँ, इभन लियोज रेस्पोन्सिबिलिटिज हरेक कुरा गऱ्यौँ. लेट्स इज अफ अ लिटल बिट है, अनि हजुरको जस्तै अब यो लायन्स जर्नी, लियो जर्नीमा अब हजुरले एकदमै अवस्मरणीय क्षण वा हजुरको कुनै फनी मोमेन्ट्स त्यस्तो के छ जुन सेयर गर्न सक्नुहुन्छ हामीसँग? सबैभन्दा चाहिँ मलाई चाहिँ एकदमै पहिलाको सुरुवाती दिनबाट नै एकदमै रमाइलो लागेको कुरा चाहिँ म बेसी एकदम ट्राभल गर्न मनपर्ने मान्छे. मलाई चाहिँ घुम्न यता भनौँ न घर छोडेर हिँड्न घुम्न एकदम मनपर्ने. त्यति बेला जब लियोको इभेन्टहरू भइराख्दाखेरि चाहिँ त्यति बेला लाइक 2072 हाम्रो नाकाबन्दी चलिरहेको थियो. त्यति बेला हाम्रो चाहिँ भनौँ न इन्डियाले नेपालमा चाहिँ सबै यो कुराहरू चाहिँ प्रतिबन्ध लगाएको थियो. तत्कालीन त्यति बेला चाहिँ संविधान को चाहिँ जारी गर्ने बेलामा चाहिँ इन्डियाको गभर्मेन्ट चाहिँ नाकाबन्दी लगाएको थियो. त्यति बेला चाहिँ हामी काउन्सिल मिटिङहरूलाई चाहिँ बेनी जाँदै थियौँ र त्यति बेला गाडी नपाएर हामी चाहिँ भनौँ न बसको छतमा बसेर चाहिँ पानी परिरहेको थियो. त्यहाँ पालले चाहिँ फेकेर आफूलाई भिज्न नगर नभिज्ने गरेर चाहिँ छेकेर जाँदाखेरि चाहिँ मलाई एकदमै त्यति बेलाको चाहिँ एकदमै रमाइलो मेमोरी चाहिँ मलाई कहिले बिर्सिनेवाला चाहिँ छैन. र अरू जुनसुकै बेलामा चाहिँ ट्राभलिङ गर्दाखेरि हामी गाडीमा हिँड्दाखेरिका कुराहरू, साथीभाइहरूसँग कुराहरू र यी कुराहरू चाहिँ मलाई एकदमै चाहिँ अविस्मरणीय छ योको यो जर्नीमा. साउन्ड्स लाइक अ भेरी कुल मोमेन्ट है. अब आई विस म हुन्छ नि यो सुन्दाखेरि आई विस म पनि त्यही त्यो मोमेन्ट सेयर गर्न पाएँ हुन्थ्यो जस्तो कि. साउन्ड्स रियली कुल. अब वी हेभ कम टु द एन्ड अफ आवर पडकास्ट. आई लाइक टु रिक्वेस्ट आस्क भन्दा पनि इट्स लाइक अ लट अफ पिपल थिङ्क अबाउट सक्सेस, ग्रेटनेस, बट भेरी फ्यु वर्क्स फर इट. एन्ड आई थिङ्क यु आर वान अफ दोज भेरी रेयर पर्सन हु हेज वर्क भेरी हार्ड एन्ड मेड इट अल द वे अप हियर and got everybody's love, respect, attention, and admiration. So being such an exemplary leader and with zero haters and loved by everyone, I'd like you to share some of your positive thoughts during these hard times and leave a message for our audience. So at last, what I want to say is that first of all, we have to live in the world, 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 in the world. This is the time to live in the world. दिनपछि रात पक्कै भइहाल्छ. अनि अर्को नेक्स्ट कुरा चाहिँ हामी सबैमा धेरै ल्याग भएको कुराहरू चाहिँ एकअर्कालाई चाहिँ हामी भनौँ न यो रेस्पेक्ट दिन चाहिँ खोज्दैनौँ. र स्पेसली यो सोसल अर्गनाइजेसनमा लागिराख्दाखेरि कोही मान्छेले भनौँ न आफ्नो टाइम कन्ट्रिब्युट गरिरहेछ होला, आफ्नो फ्यामिलीसँग बस्ने टाइम छोडेर सोसाइटी अब डियो क्लबकै कुरा गर्ने डियोमा टाइम दिइरहेछ होला, आफ्नो सँगै स्कुलमा पढिरहेको साथीहरूको सँग छोडेर लियोको फ्यामिलीमा रमाइरहेको छ होला. सो सबै मान्छे एउटै हुन्छ भन्ने हुँदैन. उनीहरूको इफोर्ट भनौँ न कसैले सानो इफोर्टले राम्रो कुराहरू गर्न सक्ने हुनसक्छन्, कसैले ठुलो इफोर्ट ल्याएर राम्रो कुराहरू गर्न सक्ने हुन्छन्, कसैलाई चाहिँ एउटै काम गर्दाखेरि सानो इफोर्टमा गर्न इफोर्टमा भ्याउन सक्ने हुन सक्छन्, कोही धेरै इफोर्टमा भ्याउन सक्ने हुन्छन्. सबैको भनौँ न कन्ट्रिब्युसनलाई चाहिँ रेस्पेक्ट गर्न जान्नुपर्छ. र यो पेन्डेमिकको सिचुएसनमा तपाईँहरू चाहिँ आफूलाई भनौँ न आफूले गर्न चाहेको तर टाइम नपाएको कुराहरू आफू हुन्छ नि. जस्तो म चाहिँ अहिले म्युजिक पनि सिकेको छु, मैले चाहिँ मलाई सानोबाट गिटार बजाउन एकदमै रहर थियो, त्यति बेला चाहिँ पुरा गर्न पाएको थिइनँ. तर अब अहिले चाहिँ यो पेन्डेमिकको टाइममा चाहिँ म्युजिक सिकिरहेको छु, गिटार सिकिरहेको छु यही अनलाइनले. यस्तो यस्तो कुराहरूमा चाहिँ तपाईँहरू पनि फोकस हुनुहोस्, सधैँ एउटै मात्रै कुराहरू गरेर चाहिँ नबसौँ, सधैँ मुभी नै हेरिराख्ने, सधैँ भनौँ न रिफ्रेसमेन्ट मात्रै खोजिराख्ने त्यो कुराहरू चाहिँ नगरौँ. आमागी अब आउने दिनहरूमा चाहिँ जब यो सबै सिचुएसन नर्मल हुन्छ त्यति बेला चाहिँ आफूलाई भनौँ न स्ट्रङ बनाउनको लागि अथवा आफ्नो करियरप्रति हामी फोकस छौँ, त्यो करियरप्रति चाहिँ फोकस हुनको लागि सपोर्टिभ कुराहरू के हुनसक्छन् त्यो कुराहरू चाहिँ अहिलेबाटै समेट्दै बस्छौँ. र लियोको हकमा चाहिँ लियो इज अ पार्ट अफ लाइफ. सबैभन्दा पहिला तपाईँहरूको करियर आउँछ, त्यसपछि चाहिँ लियो आउँछ. आफ्नो करियर बनाऊ पहिला, आफू सक्षम हुनुपछि त सोसाइटीलाई सेवा गर्ने अथवा अरूलाई हेल्प गर्ने कुराहरू चाहिँ पक्कै पनि हामीले त्यसो अपर्च्युनिटीहरू थाहाल्छौँ. सो सबै कुरा चाहिँ लियो नै भनेर चाहिँ बसी नराखौँ, आफ्नो करियरलाई पनि ध्यान दिउँ. इक्जामहरू हुनसक्छ, अनलाइन इक्जामहरू हुनसक्छ अथवा अनलाइन क्लासेसहरू हुनसक्छ. यी कुराहरू सबै कुरामा चाहिँ आफूलाई इन्गेज बनाएर चाहिँ
एउटा स्ट्रङ आफ्नो भनौँ न आफूमा चाहिँ पोजिटिभिटी बिल्डअप गरेर चाहिँ आफूले एउटा आफ्नो करियरप्रति जानको लागि चाहिँ वेल फोकस एउटा स्ट्रङ बिल्डअप गरौँ भन्नु चाहन्छु. Thank you so much for your time, Atashiji, and your amazing experiences and outstanding insight. We have come at the end of our episode of our podcast series, Something Out of the Blue. Stay tuned for our next podcast. Till then, stay safe, take care of people around you, and most importantly, yourself, and follow all the standard health protocols. And may God be with you all during these hard times.